कतिपय ठाउँमा म गाउँतिर पनि गइरहेको हुन्छु त यस्तै खालको कामहरू गर्नलाई एउटा मान्छे जान्छ ऊ दलित पसलेले उसलाई दलित भनेकै छैन अथवा वरिपरिका मान्छेले आइज यहाँ बस भनेर भनिरहेको छ त्यो मान्छे के गर्छ खल्तीबाट 5 रुपियाँको नोट निकाल्छ अनि पर जान्छ हजुर टाउको कराउँदै ए 5 रुपियाँ हजुर चिया बक्सियोस् त भन्छ ऊ परैबाट चिया माग्छ हजुर अलग्ग दिसियोस् भन्छ ऊ लाला समात हुन्छ होइन हजुर छोइन्छ भन्छ अनि उसलाई त्यहाँ राखिदिन्छ त्यहाँ राखेर बस छुट्टै बसेर छुट्टै चिया खान्छ उसलाई त्यो बस्नुपर्ने बाध्यता त्यहाँ थिएन छैन छुट्टै बसेर चिया खान्छ अनि हिँड्ने बेलामा चाहिँ नि हजुर अलिकति पानी बक्सियोस् हजुर म यति गिलास खकालिदिन्छु भन्छ अनि आफै गिलास खकालेर चोख्याएर त्यहाँ राखेर पैसा परबाट दिएर हिँड्छ ऊ आफ्नै कारणले दलित भएको छ नि त नमजाको कुरा भयो नमजाको भन्दा एउटा दुईवटा मायाको चाहिँ एउटा माया मार्ने काम जातभातको कुरा चाहिँ नि त्यहाँ जहाँसम्म लाग्छ नजगर्दै अब हुन्थ्यो किनकि त्यो पछिल्लो समयमा आज बिहानसम्म पनि मेरो जाजरकोटतिरको 2-4 अभियन्ताहरूसँग कुरा भइरहेको छ होइन तर कस्तो भने त्यो ठाउँमा पहिल्यैदेखि नै त्यसै गरी एक गाउँ र अर्को गाउँको झगडाहरू भइरहन्थे अरे अनि त्यो बेलामा चाहिँ नि त्यो एउटा सुनियोजित रूपले ती व्यक्तिहरूलाई रिसिभी भएका व्यक्तिहरूलाई छानी छानी मारिरहेछ जातको कुराले त्यो आफ्नो ठाउँमा छ तर नवराज एउटा केटोले गल्ती गर्यो क्या ठुलो गल्ती नवराजले के गर्यो भनेदेखि त्यो एउटा बिचरा केटीलाई चोखो माया गर्नु प्रेम गर्नु गल्ती भयो मेयरले तत्काल त्यो वडा अध्यक्षलाई कारबाही गर्नु पर्यो र आफू पनि गल्ती दोषी छु भनेदेखि ए म यहाँनिर चाहिँ दोषी छु है हामीले यहाँनिर गर्नुपर्ने गर्न सकेनौँ हामी गर्दैछौँ भनेर चाहिँ उसले अहिले अगाडि आएर यो 6-6 जना एकजना मान्छे मर्यो र यहाँ बाटोमा मरेको एउटा राम्रो घरमा पालेको कुकुर मऱ्यो भनेदेखि त कति चित्त दुख्छ सफा गरेर भन्दाखेरि जातीय रङ दिएको त्यो व्यक्तिहरूले हो जो जातीय रङ दिएर जातीय चाहिँ एउटा मुद्दा बनाएर राजनीति गर्न परेका व्यक्तिहरू हुन्छन् तिनीहरूले जातीय रङ दिए त्यहाँ गैर चाहिँ के अरे अरू जातिको गैर दलितका व्यक्तिहरू पनि मरेका छन् जातीय रूप दिनुपर्ने आवश्यकता थिएन घटनालाई सुरुको दिनको घटनामा बेहुला लिन गएको बेहुली लिन गएको बेहुलो भन्ने त्यस्तो आयो हेर्नुहोस् है आखिरमा बिहा भएर चाहिँ ठाँट बाँडले बिहानै गरेर चाहिँ बेहुली लिने गएको त होइन रहेछ नि त र यसमा भनौँ न एउटा जातीय रूप दिनु खोजेको छ यो जातिको नाउँमा राजनीति गर्न पलिकाहरूले मुर्दाबाद जिन्दाबाद हामी दलितहरूलाई हेपियो हामीलाई यो गरियो त्यो गरियो भनेर चाहिँ यो राजनीति गर्न पलिका व्यक्तिहरूको चाहिँ तिनीहरूलाई चाहिँ हामीले खबरदारी गर्नैपर्छ किनकि कसैको मृत्युमा राजनीति गरिदिने होइन जो त्यो घटनामा देखिया छ प्रत्यक्षदर्शी छ चाहे त्यो सुषमा होस् सुषमाको आमाई होस् आ त्यो गाउँमा बस्ने व्यक्तिहरू हुन् जोसुकै व्यक्तिहरू हुन् ऊ सरेन्डर गरेर प्रहरी चौकीसम्म गएर हजुर भएको यस्तो थियो यतिसम्म किनकि मान्छेको मृत्यु ती 6 जनाको भनौँ न त्यो मृत्यु भएको आत्माले पनि त शान्ति पाउनु पऱ्यो नभएदेखि त आत्मा हेर्नुहोस् मैले लासको आत्मा भड्केको देखाएको छु त्यो आत्मा भड्केर आत्माले सराप्न थाल्यो भनेदेखि नि ज्यान गए 70 वर्षसम्म छोड्दैन त्यसले जसले त्यो घटना देखाएको छ उहाँ थाहा छ क्या यसरी आए यहाँ उभिए त्यसपछिबाट यसरी चाहिँ गए त्यहाँबाट त्यो मान्छे त्यहाँ लड्यो त्यो मान्छे त्यहाँ लड्यो आदिले खोला तरे आदि पौडी खेल्न गए पौडी खेल्न नसक्ने बग्या हुन् भनेर त्यो इन्टरभ्यू दिने मान्छेहरूलाई सबै थाहा छ सबै हेरिरहनु भएको छ उहाँले त्यो व्यक्तिलाई समाचार भएको के होला भन्दा 4 रकम त्यसलाई हाल्यो भनेदेखि त्यो मान्छेले भन्छ देखेका व्यक्तिहरू जो छन् सुषमाले पनि बोल्नुपर्छ क्या बिचरा त्यो नानी एउटा 18 वर्षको पुच्ची जो माया गरिन् अथवा बिचमा छोडिन् अथवा छोडिरहन् के थियो उनीहरूको सम्बन्ध उनीहरूलाई थाहा होला तर उनले पनि भएको तथ्य यस्तो थियो मेरो आमा पर्छन् मेरो बाउ पर्छ मेरो दाइलाई गाह्रो पर्छ मेरो गाउँलेलाई गाह्रो पर्छ मेरो भिनाजुलाई गाह्रो पर्छ भनेर होइन नि त त्यहाँको मेयर चाहिँ त्यो सुषमाको परिवारको चाहिँ कोही आफन्त चाहिँ भनौँ न के अरे रिलेटिभ पर्नेले भन्ने खालको कुराहरू पनि आइरहेछन् बाहिर के हो त्यो के अरे बुझ्नु बाँकी छ तर नाता पर्ने जे पर्ने भए पनि नवराजसँग पनि के अरे उनले प्रेम गरेका थिइन् र त्यो प्रेमको ऋण चुकाउनको लागि पनि उनले सत्य कुरा बोलिदिएर दाइ म सर्वप्रथम चाहिँ तपाईँलाई यो 5,000 रुपियाँ छ गङ्गा दिदीले दिनुभएको यो तपाईँको लागि भनेर किनभने तपाईँले एकदमै राम्रो काम गरिरहनु भएको छ यहाँ चाहिँ 5,000 रुपियाँ छ यो लिनु होला सर्वप्रथम तपाईँले तपाईँहरू दुवैजना तपाईँहरू दुवैजनाले लिनु होला धेरै धेरै धन्यवाद गङ्गा दिदी हजुर गङ्गा दिदी माया गरेर विश्वास गरेर ऊ सुषमाको गाउँमा गएको थियो अब यहाँ त पहिलेदेखि पनि त्यस्तै धेरै झगडाहरू भइरहेको थियो अनि त्यो खेलकुदको विषयमा लिएर धेरै झगडाहरू एक गाउँ बिच अर्को गाउँमा देखि नसहने देख्यो कि झगडा भइहाल्ने कुटपिट हुने त्यस्तो कुराहरू भइरहेको थियो यो उनीहरू बिचको झगडामा मान्छे मारिएको छन् यसलाई राजनीतिक रूप नलिदिनु होला यो जातभातको कुरामा नि हँदै होइन यो जातभातको कुरामा पनि त्यो ठुलो इस्यु बनाउनु पनि पर्दैन म त्यही भन्छु नमस्कार दर्शकहरू स्वागत छ रातोपर्दा टिभी सहित सम्पूर्ण मिडियामा म प्रेम पुनको तर्फबाट आज म आइपुगेको छु पशुपति आर्यघाटको नजिकै र तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ विनय जङ बस्नेत सायद उहाँको परिचय दिइरहन आवश्यक पर्दैन होला व्यवहारिसे विभिन्न सबहरूलाई आफ्नै लगानी र आफ्नै मेहनतमा
जुन दागबत्ती दिइरहनु भएको छ उहाँको काम उहाँको समाजसेवा जति हामीले प्रशंसा गरे पनि कम हुन्छ दर्शकहरू। त्यसैले आज हामीले बिनयजङ बस्नेत सँगसँगै सपना रोका मगर होइन सपना रोका मगर जसले बेवारिसे शवहरूलाई दागबत्ती दिँदै आउनु भएको छ र यो पुण्यको काम गरिरहनु भएको छ। खास गरी यो गर्नुपर्ने काम सरकारको हो र सरकारले व्यवस्थापन गर्नुपर्ने हो, तर उहाँहरूले आफूले व्यक्तिगत रूपमा यो पुण्यको काम गरिरहनु भएको छ, समाजसेवा गरिरहनु भएको छ। त्यसैले आज हामीले थोरै केही सहयोग रकम जुटेको छ र त्यो सहयोग रकम सुरुमा चाहिँ हामी यहाँ हस्तान्तरण गर्दैछौँ र यो सहयोग रकम वीरेन्द्र थापाको पहिलो वार्षिकीको उपलक्ष्यमा गङ्गा भण्डारी ज्यूले इमाडोलबाट दाइलाई दिनु भनेर पठाइदिनु भएको छ। दाइ म सर्वप्रथम चाहिँ तपाईँलाई यो 5,000 रुपियाँ छ गङ्गा दिदीले दिनुभएको, यो तपाईँको लागि भनेर, किनभने तपाईँले एकदमै राम्रो काम गरिरहनु भएको छ। यहाँ चाहिँ 5,000 रुपियाँ छ, यो लिनु होला सर्वप्रथम तपाईँले, तपाईँहरू दुवैजनाले लिनु होला। धेरै धेरै धन्यवाद गङ्गा दिदी। हजुर गङ्गा दिदी, हजुर बुवा को नाउँमा है, होइन भाइको नाउँ, भाइ वीरेन्द्र थापा को पहिलो वार्षिकी एकदम आत्माको शान्तिको कामना गर्दछौँ हामी। र यो वार्षिकी यसै गरी भनौँ न आफ्नो एउटा दिवंगत आत्माको सम्झनामा उहाँको आत्माले शान्ति पाओस् भनेर यी व्यवहारिकहरूको संकेत गरिरहँदाखेरि यही ठाउँमै आएर उहाँले चाहिँ नि यसरी सहयोग पठाइदिनु भयो हजुरहरूको हातमा होइन। एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद, मुरी धन्यवाद। यसै गरी गर्ने हो होइन, एउटा व्यवहारिकहरूको सम्मान पनि भयो, उनीहरूको आत्माले पनि शान्ति पायो र यी व्यवहारिकहरूको आत्माले शान्ति पाउनु भनेको ती जो भनौँ न उहाँले सम्झेर आफ्नो आफन्तको चाहिँ एउटा आत्माले शान्ति पाओस् भन्नुभएको छ, उहाँको आत्माले पनि पक्कै शान्ति पाउँछ, सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ। ओके, अब ठ्याक्कै आज पनि यहाँ केही व्यवहारिक लासहरूलाई तपाईँहरूले दागबत्ती दिनुभयो, अहिले सबहरू जलिरहेको छ। आज चाहिँ कति चाहिँ जलाउनु भयो तपाईँहरू? आज दुईवटा सामूहिक रूपमा सद्गत भयो। हाम्रो सबैलाई दागबत्ती दिएन आज। 241औं लासको आज सद्गत भयो। 241औं आत्माहरूले, मृत आत्मा कुहिएका लासहरू उनीहरूले आत्माले शान्ति पायो। किनकि व्यवहारिक लास अथवा त्यो कुहिएको लासै भए पनि लासको एउटा मानव अधिकार भने जस्तै त्यसको पनि अधिकार हुँदो रहेछ कि दागबत्ती पाउनु, सद्गत हुनु पाउनु, उसको आत्माले शान्ति पाउनु, त्यो चाहिँ उसको चाहिँ एउटा अधिकार कुहिएर कतैतिर काटिदिने, कतै फालिदिने, लगेर सिस्टोलतिर फालिदिने, चिल्को वाले लुस्ने, त्यो चाहिँ एउटा आत्माले शान्ति पनि पाएन। तर उसको अधिकार सहित एउटा ससम्मान पशुपति आर्य घाटमा सद्गत हुन पाउनु भनेको त्यो व्यवहारिक लासको पनि आत्माको एउटा सम्मान पनि भयो। र आज 241औंमा चाहिँ हामीले 2टा लासहरू आज लगायौँ, अझ धेरै गर्नुपर्छ। ओके दाइ, एकदमै राम्रो काम गरिरहनु भएको छ। म थोरै चाहिँ सपना बहिनीसँग सोध्छु होइन, जस्तो तपाईँको उमेरका केटीहरू खास गरी महिलाहरू चाहिँ हुन्छ नि यस्तो काममा प्राय एकदमै कम मात्रामा देखिन्छ। सायद मैले थाहा पाएअनुसार चाहिँ तपाईँ सायद पहिलो होला मैले मिडियामा देखेअनुसार होइन। तपाईँले चाहिँ यसमा लाग्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो? तपाईँ यहाँ चाहिँ कसरी आइपुग्नुभयो विनय दाइसँग चाहिँ? विनय उहाँ मेरो बुवा, अब मलाई जिन्दगीको मार्गदर्शन देखाइदिने मेरो बुवा हुनुहुन्छ। अब उहाँले त विगत 6 वर्षदेखि निरन्तर यही काममा अग्रसर भएर काम गरिराख्नु भएको छ। मैले उहाँको प्रत्येक भिडियोहरू हेरिराख्थेँ। उहाँसँग त मेरो पहिल्यैदेखि राम्रो सम्पर्क थियो, मेरो परिवारसँग उहाँको राम्रो सम्पर्क छ। अनि म उता यहाँ काठमाडौँमा नभए पनि बाहिर उताको पोखरादेखि मैले हेरिराख्थेँ। कति बेला म काठमाडौँ जान्छु अनि बुवासँगै बसेर उहाँको काममा सहकार्यसँगै गर्छु भन्ने जस्तो सोच भइरहेको थियो। अनि ठ्याक्क म काठमाडौँ आएँ, त्यसपछि उहाँसँग मिलेर सहकार्य गरिरहेको प्रेरणा चाहिँ मेरो प्रेरणा मलाई बुवाले दिनुभयो। ओके, म सोध्छु होइन, जस्तो खास गरी यो बेवारिसे शवहरूलाई जलाउँदा चाहिँ सपना बहिनीलाई हुन्छ नि त्यो पाउने सन्तुष्टि चाहिँ लेभल चाहिँ के हुँदो रहेछ त्यो हुन्छ नि तपाईँको? यो बेवारिसे भनेर कति महिनौदेखि सडेर बसेको शवहरू हुन्छ जसलाई हामीले लिएर आफ्नो वारिस कोही नभएको बेवारिसहरूको वारिस बनेर हामीले दागबत्ती दिइरहेको हुन्छौँ। दागबत्ती दिने क्रममा जब ऊ जल्दै गरेर उसको त्यो शरीरबाट निस्केको धुवाहरू आकाशतिर जान्छ नि, लाग्छ उसको आत्माले शान्ति पायो, उसको कर्मअनुसार स्वर्ग नर्क जान्छ, उसको कर्ममा भर पर्छ। जिन्दगी कसरी जिन्दगी उसले कुन तरिकाबाट भोग्यो, तर त्यही तरिका अनुसार उसको कर्मअनुसार स्वर्ग नर्क जाने। त्यही उडिरहेको धुवालाई हेर्दा एकदमै मन रुन्छ। कहिले कसै त बिचरा कसरी जन्मियो अनि उसको त्यो अनिश्चित सपनाहरू पुरा हुन नपाउँदै यसरी आकाशमा धुवा बढेर उड्नु पर्यो
त्यही धुवा उडिरहेको देख्दा नै एकदम मन सन्तुष्टि हुन्छ। ओके, जस्तो विनय दाइ भन्छन् नि यो खास गरी जीवन नबुझ्नेहरूले चाहिँ खास गरी यो आर्यघाटमा आयो भने चाहिँ जीवन बुझ्छ भन्छन् होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? खास गरी यो जुन काम गरिरहनु भएको छ यसबाट त एकदमै तपाईँलाई आफूलाई चाहिँ मनको सन्तुष्टि चाहिँ हुन्छ होला है? एकदम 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 मलाई चाहिँ यो बेवारेसी लासको सद्गत गरेर दाइपट्टि लिएर गएको दिन यस्तो मनहरूको हुन्छ, त्यो दुःख पीडा धेरै छन्, आफ्नो ठाउँमा छ, त्यो ठिक छ, तर मन चङ्गा हुन्छ, हरुको हुन्छ, खुसी लाग्छ। किनकि यी आत्माहरूले पनि कुहिएका आत्माहरू जुन हुन्छ नि भड्केका त्यो आत्माहरू पनि साथी पाए, मुक्ति पाए। र माथि मेरो बुवा आमा, मेरो बुवा बितेको 15 वर्ष हो, आमा बितेको 25-26 वर्ष भइसक्यो। उनीहरू सँगैसँगै माथि मैले अहिले पनि देखिरहेको छु, सँगै बसेर दुईवटा आत्मा पनि त्यहाँ गएर एउटा बार जस्तो बारदानीमा बसेर यता एकदम भजन गाएर यो धेरै छोराले गर्दाखेरि आज मलाई पनि दागबत्ती दिएर तल कुहिसकेका थिएँ, भड्किसकेका थिएँ, तर यहाँ आउनु पाएँ भनेर सबैसँग बसिरहेको होला जस्तो लाग्छ। साँच्चीकै हो पनि क्या, उसको आत्माले त्यहाँ गयो। अब मेरो बुवा आमालाई अथवा अरू धेरै भनौँ न, आज भर्खरै त्यो इमाडोलबाट पनि उहाँको भाइ एकजना, सबैजना माथि हुनुहुन्छ, तर सबैजना एउटा साथी बनेर बसे, एउटा बेग्लै संसार होला जस्तो लाग्छ। अनि अब यो हुन्छ नि, पशुपतिमा आएपछि मृत्यु देखिन्छ भनेर भन्छु म चाहिँ होइन। त्यो चाहिँ भनौँ अरूले पनि भन्छन् पशुपतिमा मृत्युलाई निहाल्न सकिन्छ क्या। जीवन भने मृत्यु नै हो, मान्छे किन जन्मिन्छ मर्नको लागि होइन। तर कस्तो अवस्थामा मर्ने, कसरी मर्ने भने उसको आफ्नो कर्ममा भर पर्छ भनेर भनिन्छ होइन। भनेपछि यसरी मृत्यु भइरहँदाखेरि भनौँ न यो पशुपतिमा आएपछि के हुन्छ भनेदेखि लासहरू देखिन्छ। लासलाई हेर्नुहोस्, लासलाई निहाल्नुहोस्, लासलाई बुझ्नुहोस्, लासलाई चिन्नुहोस् र लासलाई बुझ्नुहोस् भनेर भन्छु क्या। त्यो मृत्युलाई बुझेपछि, मृत्युलाई निहालेपछि, मृत्युलाई नजिकबाट देखिसकेपछि मान्छेले पाप गर्दैन क्या होइन। त्यो उसलाई डर लाग्छ, हो म पनि त मर्नु छ, मलाई पनि त मर्नुपर्छ। किनकि जन्मेपछि मृत्युसम्म बिचमा भएका त्यो राम्रा उतार चढावहरू सबै नाटक नौटङ्की हुन्, तर एक दिन मर्नुपर्छ। तर कुन अवस्थामा मर्ने? मेरो बुवाको पनि यसै गरी व्यवहारिक मृत्यु भएको हो। यसै गरी व्यवहारिक यही 1 नम्बरको चितामा ल्याएर आएर मैले आजभन्दा 15 वर्ष अगाडि दागबत्ती दिएको र त्यो बेलामा सबै चिता खाली थिएँ। अनि मैले बुवाको लास सँगैसँगै त्यहाँ भएका अरू 8-9वटा कुहिएका विभत्स व्यवहारिक लासहरू रहेछन्, ती को हुन् भनेर पशुपतिमा त्यहाँ मैले सोधेको थिएँ। व्यवहारिक हुनु बाबु, तैँले आफ्नो मान्छेलाई लानु पाइस्, सद्गत गर्न पाइस्, त पनि भाग्यमानी रहेछस्। यो मृत्यु हुने मान्छे पनि भाग्यमानी, उसले कमसेकम काज क्रिया पायो। तर अरू चाहिँ नि कसैले कोही पाउँदैन नि, एउटा खाल्टो खनिन्छ नि, र पुर्दिन्छ नि, आत्माले सधैँ भड्किरहन्छन् भन्ने कुराले मेरो मनमा छोपो हो। र ती आत्मा भनेपछि अब मेरो बुवालाई पनि नभेट्या भएदेखि आजसम्म बुवा आउने नआउने भनेर कुरेर बसिरहेको हुन्थ्यो होला। त्यो बेलामा चाहिँ मैले सबैलाई त्यो सँगैसँगै लिएर आएर सबैको दागबत्ती दिन पाएदेखि हुन्थ्यो भन्ने लाग्थ्यो। पछिल्लो समयमा चाहिँ मैले त्यही बेलादेखि नै सोचेको थिएँ, कुनै बेला केही गरेँ र गर्न सकेँ, पैसाले पुग्यो अथवा कुनै समयले त्यो पार्यो भनेदेखि म यही व्यवहारिकहरूको दागबत्ती दिन्छु र ती व्यवहारिकहरूलाई व्यवहारिसी नै हुन् भनेर चाहिँ त्यो भनौँ न कुहिएर आत्मा भड्किन दिन्न भनेर मैले ससम्मान दागबत्ती दिन थालेँ। पछिबाट प्रहरी प्रशासनले सपोर्ट गर्न थाल्यो। अब चाहिँ खास गरी थोरै म जोड्न चाहन्छु रुकुम जाजरकोटको घटनाको विषयमा होइन, किनभने तपाईँ एउटा सामाजिक अभियन्ता, समसामयिक विषयमा पनि आफ्नो विचारहरू राख्नुहुन्छ र तपाईँले यहाँ बेवारिसे शवहरू जलाइरहँदा उहाँ पाँचजनाको शव चाहिँ उहाँ पनि जल्यो होइन। यो घटना पनि एकदमै रिलेट पनि गर्छ र यो घटनालाई चाहिँ तपाईँले विनय जङ बस्नेतले चाहिँ कसरी हेरिरहनु भएको छ एउटा अभियन्ता भएको हिसाबले गर्दा चाहिँ? होइन, एकदम दुःख लागेको छ। म जाजरकोट जानुपर्छ जस्तो लागिरहेको हो, किनकि जहाँ मृत्यु हुन्छ त्यो मृत्युसँगै रिलेटेड भएर चाहिँ भनौँ न मान्छेहरूले मलाई धेरै प्रश्नहरू सोध्ने गर्छन्। अझ हत्याको कुरा छ, धेरै हत्याहरूमा पनि मलाई धेरै मान्छेहरूले त्यो लास कस्तो थियो, लासको प्रकृति कस्तो थियो, के त भनेर सोध्ने गर्नुहुन्छ। मलाई त्यो मृत्यु सँगसँगै जोडेर पनि भनौँ न के कसो भनेर सोधिदिने मलाई त्यो जो ठिक लाग्छ। मैले आफै पनि बोल्नुपर्छ, किनकि नमजाको कुरा भयो, नमजाको भन्दा एउटा दुईवटा मायाको चाहिँ एउटा माया मार्ने काम, जातभातको कुरा चाहिँ नि त्यहाँ जहाँसम्म लाग्छ नजगर्दै अब हुन्थ्यो कि, किनकि त्यो पछिल्लो समयमा आज बिहानसम्म पनि मेरो जाजरकोटतिरको 2-4जना अभियन्ताहरूसँग कुरा भइरहेको छ होइन। तर कस्तो भने त्यो ठाउँमा पहिल्यैदेखि नै त्यसै गरी एक गाउँ र अर्को गाउँको झगडाहरू भइरहन्थ्यो अरे। अनि त्यो बेलामा चाहिँ नि त्यो एउटा सुनियोजित रूपले ती व्यक्तिहरूलाई, त्यो रिसिभी भएका व्यक्तिहरूलाई छानी मारिरहेको छ जातको कुराले। त्यो आफ्नो ठाउँमा छ, तर नमराज एउटा केटोले गल्ती गर्यो क्या, ठुलो गल्ती नमराजले के गर्यो भनेदेखि त्यो एउटा बिचरा केटीलाई चोखो माया गर्नु, प्रेम गर्नु गल्ती भयो होइन। त्योभन्दा बाहेक अरू किनै गल्ती भएको छ र त्यहाँनिर। तर त्यो गाउँमा कुन तरिकाले बोलायो, कसरी बोलायो, त्यहाँको मेयर जो चाहिँ हाम्रो के अरे जनार्दन शर्माको भाइ हुनुहुँदो रहेछ, अनिल शर्मा।
अब मेयर त्यहाँको फेरि अब त्यो वडा अध्यक्ष हो त्यस्तै भनेपछि त्यो एउटा दबाबमा जनतालाई राखेर त्यही जनताको भोट माग्दिने जनताको भोटले जित्ने अनि जनतालाई दबाबमा राखिदिने भनेपछि एउटा उदाहरणीय मेयर हुनु पऱ्यो एउटा उदाहरणीय चाहिँ एउटा चाहिँ भनौँ न वडा अध्यक्ष हुनु पऱ्यो मेयरले तत्काल त्यो वडा अध्यक्षलाई कारवाही गर्नु पऱ्यो र आफू पनि गल्ती दोषी छु भनेदेखि म यहाँनिर चाहिँ दोषी छु है हामीले यहाँनिर गर्नुपर्ने गर्न सकेनौँ हामी गर्दैछौँ भनेर चाहिँ उसले अहिले अगाडि आएर यो 6-6 जना एकजना मान्छे मर्यो र यहाँ बाटोमा मरेको एउटा राम्रो घरमा बाँधेको कुकुर मऱ्यो भनेदेखि त कति चित्त दुख्छ मान्छेले चाहिँ साँच्चैकै हो कुकुरलाई बिरामी भएर कुकुर मऱ्यो भनेदेखि यहाँ मुद्दा पर्छ मामिला पर्छ गाडीले खिच्यो भनेदेखि कत्रो ठुलो मान्छेले चाहिँ एउटा इस्यु बनाउँछन् मान्छे मर्या छ एउटा प्रेम गर्दाखेरिको मान्छे जुन एउटा चाहिँ भनौँ न एउटा चाहिँ केटा र केटी बिचको प्रेम छ यो के हो उनीहरू बिचको सम्बन्ध त्यो उनीहरू नै जानुन् तर जुन हत्या भएको छ अपराधीलाई छानी एकजनालाई पनि छोड्नु हुन्न उनीहरूलाई हदभन्दा उनीहरूले पाउनुपर्ने भन्दा कस्तो खालको कडा सजाय त्यो सजाय दिनुपर्छ किनकि लास जलाइरहँदाखेरि त्यो लास पनि सम्झिन्छु क्या किनकि लास देखियो त्यो फोटोतिर देखियो होइन भनेपछि यसरी चाहिँ मान्छेलाई नरसम्मान हुने गरेर मार्नु भनेको त्यो चाहिँ एउटा पापको पनि पराकाष्ठा हो क्या पापको पनि पराकाष्ठा भन्छ नि कतिसम्मको लेभलको पाप त्यो चाहिँ त्यस्तो खालको चाहिँ पराकाष्ठै नागेर चाहिँ त्यसरी हत्या गरेको छ जस्तो खास गरी यसलाई चाहिँ जातीय रङ पनि दिन खोजिएको छ होइन अनि राजनीतिक रङ पनि दिन खोजियो भन्ने कुरा पनि छ खास गरी तपाईँहरू जस्तै अरू सामाजिक अभियन्ताहरूले चाहिँ त्यो स्थलमै नपुगेर काठमाडौँबाटै चाहिँ यस्तो भयो अन्दाजको भरमा बोलिरहनु भएको छ र यसले गर्दा प्रहरी अनुसन्धानलाई पनि अलिकति असर गर्ने भएको हुनाले तपाईँको विचारमा चाहिँ के लाग्छ कि यो जातीय छुवाछुतकै कारण भयो अथवा त्यसमा रङ मिसाइयो अथवा राजनीतिक रङ मिसाइयो तपाईँले आफूले मिडियाहरूमा हेर्दा समाचार आउँदा तपाईँले आफूले गरेको मूल्याङ्कन चाहिँ के हो मलाई चाहिँ साँच्चीकै यो प्रसुतिमा बसेको छु 241वटा 42वटा कतिवटा लास हुन्छ हामीले चाहिँ सद्गत गरेका छौँ हामी त भनौँ न नाताले बाउ छोरी हामी छौँ सिम्पल्ली मन सफा गरेर भन्दाखेरि जातीय रङ दिएको त्यो व्यक्तिहरूले हो जो जातीय रङ दिएर जातीय चाहिँ एउटा मुद्दा बनाएर राजनीति गर्न पल्केका व्यक्तिहरू हुन्छन् तिनीहरूले जातीय रङ दिए त्यहाँ गैर चाहिँ के अरे अरू जातिको गैर दलितका व्यक्तिहरू पनि मरेका छन् जातीय रूप दिनुपर्ने आवश्यकता थिएन घटनालाई सुरुको दिनको घटनामा बेहुला लिन गएको बेहुली लिन गएको बेहुलो भन्ने त्यस्तो आयो हेर्नुहोस् है आखिरमा बिहा भएर चाहिँ ठाँट बाँडले बिहानै गरेर चाहिँ बेहुली लिने गएको त होइन रहेछ नि त होइन अब यसमा मृत्यु भइसकेको छ बिचरा त्यो मृत्यु हुने 6-9जना कि 5जना कतिजना हुनुहुन्छ होइन त्यहाँ दलित हुनुहुन्छ गैर दलितहरू हुनुहुन्छ बिचरा ती साथीभाइहरू नम्रा दलित हो भनेर गएका हुँदैन होइन नि साथीको माया यसरी छ अरे भनेर चाहिँ उनीहरू गए तर यसलाई चाहिँ राजनीतिक रूप दिन खोजिएको छ साँच्चीकै हो अब यसमा भनौँ न एउटा जातीय रूप दिन खोजिएको छ यो जातिको नाउँमा राजनीति गर्न पल्केकाहरूले मुर्दाबाद जिन्दाबाद हामी दलितहरूलाई हेपियो हामीलाई यो गरियो त्यो गरियो भनेर चाहिँ यो राजनीति गर्न पल्केका व्यक्तिहरूको चाहिँ तिनीहरूलाई चाहिँ हामीले खबरदारी गर्नैपर्छ किनकि कसैको मृत्युमा राजनीति गरिदिने होइन कसैको मृत्युमा यहाँ बसेर फेसबुक लाइभ गरेर बगैदासँग बोलिदिएर चाहिँ नि भनौँ न आफ्नो चाहिँ म यतिसम्म बोल्न सक्छु म यतिसम्म गर्न सक्छु भनेर देखाउने बेला होइन कि त्यहीँ जानु पऱ्यो सत्य के हो बुझ्नु पऱ्यो है भनेदेखि अन्दाजको भरमा फेसबुक लाइभ गरेर यता बसेर चाहिँ हाम्रोमा त्यो गर्नुको चाहिँ तुक छैन तर यो चिजमा बोल्दै बोल्दैन चुपै लाएर बस्यो भने पनि फेरि घटनाले त्यतिसम्म एउटा चाहिँ एउटा भनौँ एउटा चाहिँ सार्थकता नपाउला कि भन्ने कुरा पनि छ तर म चाहिँ नि के भन्छु भनेदेखि मैले देखिरहेको अथवा मैले भन्नुपर्दाखेरि चाहिँ त्यो घटनामा कोही न कोही दोषी छ अझ दोषी त बिहानसम्म मलाई खबर के आएको छ भनेदेखि उम्किएर अहिले इन्डियातिर गइसक्यो अरे भन्ने पनि छ होइन त्यहाँ मेन मान्छेहरू चाहिँ कोही अब चाहिँ साइन्स पढ्नेहरू रहेछन् कोही के पढ्ने छन् त्यो घटना घटाइदिएर गइसक्यो भन्ने खालको कुराहरू पनि त्यहाँको स्थानीय आधिकारिक व्यक्तिहरूले पनि भन्दै हुनुहुन्छ म प्रत्येक दिन अपडेट भइरहेको छु किनकि मृत्युको कुरा छ त्यहाँनिर त्यहाँ कसैको मृत्यु भएको छ होइन त्यहाँ कसैको जाल साझी भएको छ त्यो चिज हुनु हुँदैन होइन तर यो चाहिँ हुँदाखेरि चाहिँ मैले भनेको चाहिँ के भनेदेखि सुषमा मल्ल उसको आमा अथवा त्यहाँ त्यो इन्टरभ्यू दिइरहँदाखेरि डे 1देखि आजसम्म इन्टरभ्यू दिइरहने एकजना दाइकी भाइको हुनुहुन्छ जसले त्यो घटना देखाएको छ उहाँ थाहा छ क्या यसरी आए यहाँ उभिए त्यसपछिबाट यसरी चाहिँ गए त्यहाँबाट त्यो मान्छे त्यहाँ लड्यो त्यो मान्छे त्यहाँ लड्यो आधीले खोला तरे आधी पौडी खेल्न गए पौडी खेल्न नसक्ने बग्या हुन् भनेर त्यो इन्टरभ्यू दिने मान्छेहरूलाई सबै थाहा छ सबै हेरिरहनु भएको छ उहाँले त्यो व्यक्तिलाई समाचार भएको के होला भन्दा 4 रकम त्यसलाई हाल्यो भनेदेखि त्यो मान्छेले भन्छ है किनकि सबै थाहा छ नि त उसलाई कुन बेला आए कुन बेला गए को बगायो को भागे को कताबाट भागे भन्नेसम्म थाहा छ ऊ इन्टरभ्यू दिइरहेको छ बाहिर होइन मैले उहाँलाई आक्षेप लगाउनु खोजेँ होइन किनकि पशुपतिमा बसेर शान्तसँग बनाउँ भनेर भन्दाखेरि पनि यो व्यापारीहरूको चाहिँ गर्दाखेरि यस्ता कुराहरूले यस्ता स्वार्थी व्यक्तिहरू समाजमा भइदिनाले त्यस्ता खालका व्यक्तिहरूले निस्वार्थ के अरे रूपमा समाजमा काम गर्ने खालका व्यक्तिहरूको पनि त्यसै गरी पटक हत्या हुनुपर्छ पिटाइ खानुपर्छ भनौँ न के अरे प्रहरी प्रशासनमा चाहिँ उ गर्नुपर्छ भन्ने जस्तो कुरा हो मैले देखाएको चाहिँ हुनुपर्छ के त अब भनेदेखि जो हत्यामा संलग्न छ पशुपतिको प्राङ्गण धर्म छ मर्न सबैलाई पर्छ होइन
हजुर भएको यस्तो थियो सुषमाले पनि यो चिजमा यसरी यसरी नि खोजिरहेको थिएँ पहिला पनि त्यो गाउँमा चाहिँ गाउँको झगडामा पहिला पनि मान्छे मरेको थियो होइन मान्छे मार्दिने भेरीमा फालिदिने बगायो भन्ने पनि गर्दै आएको हो रे त्यो कुरो चाहिँ आधिकारिक रूपमै छ र अहिले मेयरहरूले पनि आफ्नो दबदबा छ नि पहुँच बनाएर चाहिँ त्यहाँ उनीहरूले चाहिँ जनतालाई बोल्नै नदिने बनाएर राखेका छ भन्ने कुरा पनि बाहिर त्यहीका स्थानीय व्यक्तिहरूले पनि भन्दैछन् अब त्यो त पार्टीको तुलनामा चाहिँ भनौँ न अर्को पार्टीको मान्छेले जित्यो अनि यो पार्टीको मान्छेले चाहिँ भनौँ न प्रतिपक्षको मान्छेले त उसलाई जहिले पनि राम्रो गरे पनि नराम्रो भन्ने त भइहाल्यो भनेपछि त्यो प्रतिपक्षहरूले भनेको कुरा पनि हुनसक्छ यसमा आधिकारिक हुन सक्दैन मैले आज रातोपर्दामा धेरै पछि हजुरहरू जस्तो एउटा स्पष्ट कुरालाई बाहिर लिएर आउने यो कुरालाई चाहिँ गरिरहँदाखेरि अस्ति त्यो एउटा नवराजको साथी हुँ भनेर चाहिँ कसैले आयो भनेर चाहिँ रातोपर्दाले एकदम क्लियरली एकदम के अरे क्लियरिफाई गरिदिएको थियो एकदम खुसी लागेको थियो मैले हेरेको थिएँ यो होइन हो यस्तो खालको सत्य तथ्य र निष्पक्षताका लागि तपाईँहरू हिँडिरहनुहुन्छ नि यसको लागि चाहिँ मलाई भन्न के मन लाग्छ भने जो त्यो घटनामा देखिया छ प्रत्यक्षदर्शी छ चाहे त्यो सुषमा होस् सुषमाको आमै होस् त्यो गाउँमा बस्ने व्यक्तिहरू हुन् जोसुकै व्यक्तिहरू हुन् ऊ सरेन्डर गरेर प्रहरी चौकीसम्म गएर हजुर भएको यस्तो थियो यतिसम्म किनकि मान्छेको मृत्यु ती 6 जनाको भनौँ न त्यो मृत्यु भएको आत्माले पनि त शान्ति पाउनु पऱ्यो नभएदेखि त आत्मा हेर्नुहोस् मैले लासको आत्मा भड्केको देखाएको छु त्यो आत्मा भड्केर आत्माले सराप्न थाल्यो भनेदेखि नि ज्यान गए 70 वर्षसम्म छोड्दैन त्यसले 70 पुस्तासम्मलाई छोड्दैन क्या त्यसले सरापी रहन्छ त्यो आफू दलले आफ्नै गल्ती गरेको छ अथवा आफ्नै गल्ती गरेको देखाएको छ भनेदेखि भएको यस्तो थियो अब योमा यसरी चाहिँ भाउ चाहिँ यसको चाहिँ यो घटनाक्रमको सुरुवात यसरी भएको थियो जाल यसरी भयो चालले खेल्यो पिटिआईले लियो भएको चाहिँ यो हो यसमा हुनुपर्ने यस्तो थियो तर यस्तो भएको हो भनेर कोही थाहा पाउने मान्छेले प्रहरी समक्ष गरेर यथार्थ कुरो गर्दै हुन्छ चाहे त्यो सुषमाको आमा पनि हुनसक्छ सुषमा आफै पनि हुनसक्छन् अथवा सुषमाको दाइ भाइ को हुनसक्छन् र गाउँतिरका देख्ने मान्छे त्यसमा पिटपाट गर्न जाने मान्छे कोही न कोही त होला नि बाहिर बसिरहेको होला कोही देख्ने त होला देख्ने होला हो ती व्यक्तिहरूले चाहिँ प्रहरी समक्ष गरे भन्यो भनेदेखि साँच्चीकै क्या जो अपराधी हो त्यो साँच्चीकै अपराधीले सजाय पनि पाउँछ अनि निरपराधीहरू चाहिँ जेलभित्र चाहिँ फस्नु पनि परेन यहाँ त अपराधी उम्किने भए उम्किसक्यो अरे भन्ने कुरा छ अनि गल्ती नगरेका देखेका व्यक्तिहरूलाई समात्दै लाग्दै हाल्दै लैजाने भनौँ न भित्र थुन्दै जाने त्यो उ गरिदिनु भएको छ त्यस्तो कुरा नहोस् भन्नका लागि चाहिँ नि देखेका व्यक्तिहरू जो छन् र सुषमाले पनि बोल्नुपर्छ क्या बिचरा त्यो नानी एउटा 18 वर्षको खोजी त्यो माया गरिन् अथवा बिचमा छोडिन् अथवा छोडिँदैन के थियो उनीहरूको सम्बन्ध उनीहरूलाई थाहा होला तर उनले पनि भएको तथ्य यस्तो थियो मेरो आमा पर्छन् मेरो बाउ पर्छ मेरो दाइलाई गाह्रो पर्छ मेरो गाउँलेलाई गाह्रो पर्छ मेरो भिनाजुलाई गाह्रो पर्छ भनेर होइन नि त त्यहाँको मेयर चाहिँ त्यो सुषमाको परिवारको चाहिँ कोही आफन्त चाहिँ भनौँ न के अरे रिलेटिभ पर्ने भन्ने खालको कुराहरू पनि आइरहेछन् बाहिर के हो त्यो के अरे बुझ्नु बाँकी छ तर नाता पर्ने जे पर्ने भए पनि नवराजसँग पनि उनले के अरे उनले प्रेम गरेका थिइन् र त्यो प्रेमको ऋण चुकाउनको लागि पनि उनले सत्य कुरा बोलिदिएर अनि सत्य कुरा जसले बोल्छ नि त्यहाँ प्रहरीहरूले पनि उसलाई के गरिदिन्छ भनेदेखि उसलाई आम माफी नगर्दै पनि उसको अपराधलाई उसको चाहिँ त्यो सजायलाई कम गरिदिन्छ क्या किनकि सत्य बोल्या हो नि त र साँच्चीकै अरू अपराधी साँच्चीकै अपराधीहरू त ले चाहिँ नि के अरे त्यो सजाय पाउने भए र निरपराधीहरू अपराध नगरेका व्यक्तिहरू चाहिँ मुक्ति हुन पाउने भए र सत्य तथ्य खुल्ने भयो नि त त्यसको लागि पनि देखेको व्यक्ति बाहिर आएर प्रहरी समक्ष अथवा चाहिँ कुनै मिडियामा अथवा चाहिँ नि प्रशासन समक्ष नै गएर चाहिँ भएको यस्तो थियो यसमा अरूलाई दोषी यिनीहरू पनि हुन् यो पनि हो र यसरी भएको थियो भएको कुरो यो हो भनेर भनिदिनु भयो भनेदेखि साँच्चीकै म त उहाँलाई अनुरोधै गर्छु सुषमा बहिनी अथवा अरू कोही व्यक्तिहरू यो भिडियो हेरिरहनु भएको छ रातोपर्दाको भनेदेखि र तपाईँलाई सबै घटनाको विस्तृत थाहा छ भनेदेखि सिधै गएर प्रहरी के समक्ष गरेर अथवा रातोपर्दामै आएर होइन यो फेरि भएको चाहिँ यस्तो यस्तो थियो मैले देखेको हुँ भनेर प्रहरीसँग सरेन्डर गरिदिनुहोस् प्रहरीले तपाईँको सजाय पनि कम गरिदेला साँच्चीकै कानुनको चाहिँ सजाय भोग्नुपर्ने मान्छेले सजाय पनि भोग्ला र ती मृत्यु भएका ती चाहिँ भनौँ न एउटा जातीय भेदभावको कुरा आइरहेछ यसले झन् अर्को रूप लिन सक्छ भोलि राजनीतिक रङ्ग दिन खोजिरहेको छ त्यसले अर्को रूप लिन खोज्छ होइन अनि एउटा व्यक्तिको मृत्यु भएको छ दुईजनाको माया प्रेम त्यहाँ के अरे त्यो टुटिया छ अनि यो जातिका नाममा राजनीति गर्ने उसको नाममा यो गर्ने त्यहाँ राजनीति गर्न खोज्नेहरूलाई चाहिँ नि फाइदा उनीहरूलाई भइरहेछ कि त्यही भएर ती मृत्यु भएका आत्माको शान्तिको कामना गर्न उनीहरूको आत्मालाई एउटा मुक्ति दिनको लागि र उनीहरूको आत्माले पनि हामी मर्न त मर्नै पर्थ्यो मऱ्यौँ ठिकै छ धेरै चाँडो मऱ्यौँ तर सत्य तथ्य तैँले बोलिदिस् होइन जे हो जसले सजाय पाउनु पर्यो उसले सजाय पायो ल तैँले पनि तेरो पनि भलो होस् भनेर ती मृत्यु भएका आत्माले पनि ती व्यक्तिलाई आशिष दिन्थ्यो कि प्रहरी पछाडिले पनि खोज्दाखेरि भनौँ न यसले सत्य बोल्या भएर सजाय चाहिँ नि 20 वर्ष 6 अथवा 10 वर्ष जेल हाल्नुपर्छ भनेदेखि उसलाई 5 वर्षसम्मको चाहिँ जेल सजाय हुन्थ्यो कि र अरू धेरै व्यक्तिहरूले पनि यसले सत्य चाहिँ बोलेको थियो है घटना हुन नपर्ने त्यो भयो तर घटना भइसकेपछि पनि यो मान्छेले चाहिँ सत्य बोलेर यथार्थ कुरो भनिदिएको थियो है भनेर पछिसम्म पनि एकदम चाहिँ भनौँ न उसको चाहिँ एउटा सम्मान होला र सुषमाले पनि किन सत्य बोल्नुपर्छ भनेदेखि भोलि सुषमा भर्खर 18-20 वर्षकी छिन् 18-20 वर्षको मान्छे भोलि बिहा गरेर अन्त जानु पर्ला होइन भोलि त गाउँले समाजले नै बहिष्कार गर्छ
कहाँ जाने यस्तो देश विदेशमा भाइरल भइसकेको छ नि के चाहिँ घटना यो त यस्तो गरेर राखेर यस्तो के अरे झुटो बोलिकिरी भनेर श्रीमानले परिवारले 1 वर्ष 2 वर्ष माया गरेर राखे पनि तेस्रो वर्षदेखि झगडा पर्न थाल्छ गाउँ समाजले बहिष्कार गर्नुपर्ने अथवा चाहिँ भनौँ न यो त यस्तो गरेर राखे भनेर भन्छन् त्यही भएर चाहिँ नि सत्य भएको यो थियो वास्तविकता यो हो भनेर चाहिँ उहाँले प्रहरी समक्ष सुषमा आफैले पनि भनौँ न भएका कुराहरू भनिदिनु भयो भनेदेखि सबैतिरबाट उनलाई पनि राम्रो मृत्यु भएका आत्माले पनि शान्ति पायो उनीहरूले पनि आशिष दियो अपराधीहरू पनि भनौँ न के सजाय पाउने भए र यसले राजनीतिक रङ दिएर चाहिँ भनौँ जातीय राजनीति अथवा कुनै राजनीतिमा चाहिँ यो चलखेल गर्न खोजिरहेका व्यक्तिहरूले पनि ठाउँ पाउने भएनन् के त्यसै राजनीति अहिलेको जमानामा जातिको कुरा गर्नु त अहिलेको जमानामा जात भातै छैन साँच्चीकै छैन होइन अलिकति अझ पनि जात भातको चाहिँ कुरा गर्दै अगाडि बढाउँछन् भनेदेखि त्यो त आफूले चाहिँ बनाउने कुरा हो नि त होइन माने जात छ के अरे होइन भनेदेखि छुवाछुँदै छैन नि जस्तो विनयलाई म एउटा सोधिहालेँ यहाँनिर जस्तो खास गरी यो घटना भइसकेपछि जो दलित अगुवाहरू छन् जो अलिकति बुद्धिजीवीहरू छन् उनीहरूले चाहिँ यो दलित भन्ने शब्दलाई चाहिँ संविधानबाटै अथवा हटाउनुपर्छ यसलाई निषेध गर्नुपर्छ भन्ने कुरा छ होइन यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले चाहिँ होइन दलित भन्ने शब्दलाई हटाउनुपर्छ भन्ने कुरा छ नि अब संविधानबाट हटाएपछि किनकि सबै समान भयो निषेध गर्नुपर्छ भन्ने छ मलाई त निषेध गर्नुपर्छ जस्तो लाग्छ ठिक लाग्छ मलाई एकदम ठिक लाग्छ किनकि यहाँ भनौँ न अब मेरै गाउँतिर पनि छन् हेर्नुहोस् है दलित कसरी दलित भएका छन् यो गलत अर्थ नलाइदिनुहोस् होइन यसमा अहिलेको जमानामा आएर मैले भिडियो हेरेर साथीहरूलाई भने हाम्रो गाउँतिर पनि छन् बच्चैदेखि हामी सँगै खान्छौँ मेरो घरमा आउँछन् बस्ने खाने त्यस्तो छन् हाम्रोमा छैन अन्त्यतिर पनि अलिक त कम हुँदै गइसकेको छ तर कतिपय ठाउँमा म गाउँतिर पनि गइरहेको हुन्छु त यस्तै खालको कामहरू गर्नलाई एउटा मान्छे जान्छ ऊ दलित पसलेले उसलाई दलित भनेकै छैन अथवा वरिपरिका मान्छेले आइज यहाँ बस भनेर भनिरहेको छ त्यो मान्छे के गर्छ खल्तीबाट 5 रुपियाँको नोट निकाल्छ अनि पर जान्छ हजुर टाउको कराउँदै ए 5 रुपियाँ हजुर चिया बक्सियोस् त भन्छ ऊ परैबाट चिया माग्छ हजुर अलग्ग दिसियोस् भन्छ ऊ लाला समात हुन्छ होइन हजुर छोइन्छ भन्छ अनि उसलाई त्यहाँ राखिदिन्छ त्यहाँ राखेर बस छुट्टै बसेर छुट्टै चिया खान्छ उसलाई त्यो बस्नुपर्ने बाध्यता त्यहाँ थिएन छैन छुट्टै बसेर चिया खान्छ अनि हिँड्ने बेलामा चाहिँ नि हजुर अलिकति पानी बक्सियोस् हजुर म यति गिलास खकालिदिन्छु भन्छ अनि आफै गिलास खकालेर चोख्याएर त्यहाँ राखेर पैसा परबाट दिएर हिँड्छ ऊ आफ्नै कारणले दलित भएर छ नि त होइन भनेपछि दलित जो दलित समुदायको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ दलित भएकोमा आफूले आफूलाई गर्व गर्नु पर्यो साँच्चीकै एउटा हुन्छ नि हामी पनि त सबै समान हौ राजनीतिक व्यक्तिगत स्वार्थ राखेर राजनीति गर्नुपर्छ भनेर त किन गर्व गर्नु र राजनीति गर तिमीहरू तर अहिलेको जमानामा दलित छैनन् क्या सबै समान छन् क्या सबै समान छन् सबै समान हुन् भइसकेका पनि छन् त्यो संविधानमा पनि त्यो दलित भन्ने छन् भनेदेखि त्यो दलितको लागि कसैले भेदभाव गर्छ छुवाछुत गर्छ भनेदेखि त्यसलाई ज्यान मारा भन्दा पनि गाई मारे भन्दा पनि ठुलो सजाय चाहिँ त्यसले चाहिँ एउटा दिन त्यसलाई सजाय दिनुपर्छ क्या छैन क्या अहिले चाहिँ यो किनकि आफै भए भनौँ न कोही व्यक्तिगत स्वार्थको लागि दलितै के अरे चाहिँ म हुन रहर लाग्छ अथवा म दलितै हुँ त्यस्तै हुनुपर्छ जस्तो लाग्छ भनेदेखि त्यस्तो व्यक्तिहरूले हजुरले भन्ने खालकाहरूले गर्दाखेरि चाहिँ नि यहाँ अरूलाई पनि अप्ठ्यारो पारिदिएका छन् होइन भनेदेखि दलित भन्ने शब्द संविधानबाट हटाइदिए पनि हुन्छ र जसले चाहिँ एउटा चाहिँ भनौँ न दलित हुँ भने त्यो त गर्व गर्नुपर्छ नि होइन हामी समाजका लागि केही हौँ होइन साँच्चो तपाईँले भन्नु यो के अरे त्यो दलितहरूले अब चाहिँ नि गर्व गर्नुपर्छ भन्ने शब्दले चाहिँ मलाई पनि खुसी लाग्यो क्या साँच्चैकै हो उहाँहरूले चाहिँ समाजको लागि हामी जस्ता व्यक्तिहरूको लागि धेरै ठुलो योगदान पुर्याइदिनु भएको व्यक्तिहरू हो त्यही भएर हाम्रो आफ्नो दलितहरूमा निरीह हुने होइन कि गर्व गर्ने ओके अब हामी कुराकानीको अन्तमा छौँ र अन्तमा चाहिँ म सपना बहिनीलाई चाहिँ सोध्छु यही घटनाको सेरोफेरा लिएर तपाईँले पनि केही त बुझ्नु भएको छ होला यो घटनाको विषयमा तपाईँले बुझेको कुरा तपाईँको एनालाइसिस तपाईँको जजमेन्ट चाहिँ के छ यो घटनाको विषयलाई लिएर थोरै भनिदिनुहोस् यही त बाउले भने जस्तै माया गर्नु गल्ती गरेको थियो नवराज दाईले हो माया गरेर विश्वास गरेर ऊ सुषमाको गाउँमा गएको थियो अब यहाँ त पहिल्यैदेखि पनि त्यस्तै धेरै झगडाहरू भइरहेको थियो अनि त्यो खेलकुदको विषयमा लिएर धेरै झगडाहरू एक गाउँ बिच अर्को गाउँमा देखि नसहने देख्यो कि झगडा भइहाल्ने कुटपिट हुने त्यस्तो कुराहरू भइरहेको थियो यो उनीहरू बिचको झगडामा मान्छे मारिएको छन् यसलाई राजनीतिक रूप नलिदिनु होला यो जातभातको कुरामा नि हँदै होइन यो जातभातको कुरामा पनि त्यो ठुलो इस्यु बनाउनु पनि पर्दैन म त्यही भन्छु ओके दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ विनयजङ बस्नेत र सपना रोका मगरसँग जसले बेवारिसी लासहरूलाई बेवारिसी शवहरूलाई चाहिँ आफूले सकेसम्म चाहिँ आफ्नो जुन पुण्यको काम गरिरहनु भएको छ समाजसेवाको काम गरिरहनु भएको छ यसको लागि हामी उहाँहरूप्रति निकै नै आभार प्रकट गर्दछौँ साथै धन्यवाद पनि दिन्छौँ दुवैजना धन्यवाद।